हेलो नमस्ते सबैजनालाई, म चाहिँ तपाईँहरूको आफ्नै कोपिला चौधरी स्वागत छ मेरो युट्युब च्यानल कोपिला चौधरीमा। नयाँ भिडियो लिएर आइरहेको छु म चाहिँ। यो भिडियो रिलेटेड हुनेछ शारदा युनिभर्सिटीसँग। मलाई चाहिँ धेरैजनाले पुरानो भिडियो हेरेर मेसेज गर्नुहुन्छ, ब्याचलर पास आउट स्टुडेन्ट या त प्लस टू पास आउटले कि शारदा युनिभर्सिटी ब्याचलर अथवा मास्टर्सको लागि कस्तो छ अनि के कोर्स छ। मैले चाहिँ लास्ट इयर बनाएको थिएँ भिडियो शारदा रिलेटेड। त्यसमा चाहिँ मैले हाउ टु गेट एडमिसन इन शारदा युनिभर्सिटी, अ डे इन माई लाइफ एज अ नेपाली स्टुडेन्ट इन शारदा युनिभर्सिटी, किनकि शारदा एकदम इन्टरनेसनल स्टुडेन्टहरूको लागि फेमस छ, हजुरहरूलाई थाहा भइसक्यो होला, यति चाहिँ हजुरहरूले रिसर्च गरिसक्नु भएको छ भने। अनि आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई अझै हेल्प होस् भनेर के कोर्स पढाइ हुन्छ त भनेर भनिदिन्छु शारदामा, किनकि मलाई धेरैजनाले नर्सिङ रिलेटेड सोध्नुहुन्छ, इन्जिनियरिङ रिलेटेड सोध्नुहुन्छ कि कुन कुन इन्जिनियरिङ छ, के छ। त्यही भएर मैले यहाँ लिस्ट बनाइसकेको छु कोर्सहरूको के पढाइ हुन्छ भनेर। अब ढिला नगरी स्टार्ट गरौँ है त। फर्स्टमा चाहिँ छ मसँग डेन्टल साइन्स, शारदामा चाहिँ डेन्टल साइन्स पढाइ हुन्छ, ब्याचलर अफ डेन्टल सर्जरी र यसको एमडी पनि हुन्छ, एमडी इन डेन्टल सर्जरी, किनकि शारदाको आफ्नै हस्पिटल पनि रहेको छ है। अनि साइडमा तपाईँको युनिभर्सिटीकै साइडमा हस्पिटल रहेको छ, जहाँ तपाईँको मेडिकल फिल्डहरूलाई एकदम इजी छ। त्यहाँ के भन्छ, प्र्याक्टिसको लागि भयो, तपाईँको इन्टर्नसिपको लागि एकदमै सजिलो, किनकि आफ्नै हस्पिटल छ, स्टुडेन्टहरू एकदम इजिली एक्सेसिबल छ कि। यो शारदा भयो भने अर्को बिल्डिङ तपाईँको शारदा हस्पिटल रहेको छ। अनि अर्को रहेको छ मसँग नर्सिङ साइन्स, कुन कुन नर्सिङ पढाइ हुन्छ भनेर सोध्नुहुन्छ त्यहाँ। त्यहाँ चाहिँ तपाईँको ब्याचलर इन नर्सिङ हुन्छ, एमएससी इन कम्युनिटी हेल्थ, एमएससी इन ऑबस्ट्रिक्स एंड गायनोकोलॉजी, अनि तपाईको चाइल्ड हेल्थ नर्सिंग पनि हुन्छ, प्लस मेडिकल सर्जिकल नर्सिंग पनि हुने गरेको छ त्यहाँ शारदामा। अनि तपाईको अर्को भयो फार्मेसी, ब्याचलर अफ फार्मेसी हुन्छ अनि प्लस पीएचडी इन फार्मेसी पनि हुन्छ। अनि डिप्लोमा चाहिँ शारदामा एकदमै कमै कोर्स रहेको छ, यो मध्ये फार्मेसी एउटा पर्छ। शारदा युनिभर्सिटीले चाहिँ डिप्लोमा इन फार्मेसी पनि अफर गर्छ कोर्समा। अब छ मोस्ट डिमान्डिङ वाला इन्जिनियरिङ, इन्जिनियरिङको लामो लिस्ट छ, तर मैले त्यहाँबाट अझै सर्टलिस्ट गरेको छु कोर्सहरू कुन कुन हुन्छ। फर्स्टमा भयो सिएसई, कम्प्युटर साइन्स एन्ड इन्जिनियरिङ, जुन कि मेरो आफ्नै बहिनी पनि, मेरो रियल सिस्टर रेणुका चौधरी पनि पढिरहेछ, ऊ चाहिँ अहिले सेकेन्ड सेमिस्टरमा रहेको छ, शारदा युनिभर्सिटीबाटै गरिरहेछ। अनि अर्को कोर्स भयो डाटा साइन्स एन्ड एनालाइटिक्स, अनि बिटेक भयो तपाईँको इलेक्ट्रोनिक्स इन्जिनियरिङ, मेकानिकल इन्जिनियरिङ, जेनेटिक इन्जिनियरिङ, फुड प्रोसेस इन्जिनियरिङ, अनि प्लान्ट इन्जिनियरिङ एन्ड एनिमल बायोटेक्नोलोजी, आइटी सब्जेक्ट भयो, आर्टिफिसियल इन्टेलिजेन्स भयो, साइबर सिक्युरिटी, यो सबै तपाईँको इन्जिनियरिङ एन्ड टेक्नोलोजी रिलेटेड सब्जेक्ट है। अनि तपाईँ यदि आर्ट्स ब्याकग्राउन्ड, ह्युमेनिटिज ब्याकग्राउन्डबाट हुनुहुन्छ भने तपाईँले शारदामा कुन कुन कोर्स पाउन सक्नुहुन्छ भनेर म तपाईँलाई भनिदिन्छु। इङ्ग्लिस छ त्यहाँ बिए, अनि बिए इन इङ्ग्लिस भयो, हिस्ट्री भयो, इकोनोमिक्स, सोसियोलोजी, जियोग्राफी, साइकोलोजी अनि पोलिटिकल साइन्स पनि हुन्छ। यो सबै सब्जेक्टको चाहिँ ब्याचलर अनि मास्टर्स सँगसँगै पिएचडीहरू पनि अभाइलेबल छ शारदा युनिभर्सिटीमा। अनि बिजनेस स्टडिजमा चाहिँ तपाईँको बिकम भयो, बिबिए, एमकम, एमबीएको लागि एकदम फेमस छ शारदा आजभोलि, किनकि शारदाले प्लेसमेन्ट पनि प्रोभाइड गरिरहेको हुन्छ, या त आफ्नै कलेज प्रिमेसेसभित्र या त तपाईँको बाहिर पनि एकदमै कम्युनिकेसन तिनीहरूको राम्रो छ बाहिरको फिल्डमा, सो जब एकदम राम्रो राम्रो फिल्डतिर गरिरहेको हुन्छन् नि एमबिए ग्रेजुएट्सहरूले शारदाको। अनि तपाईँको अर्को सब्जेक्ट रहेको छ मिडिया फिल्म एन्ड इन्टरटेन्मेन्ट, मिडिया फिल्म एन्ड इन्टरटेन्मेन्टमा चाहिँ तपाईँको आजभोलि एकदमै पपुलर टपिक रहेको छ ओटिटी, ओटिटी थाहा नभएको, अनलाइन प्लेटफर्म थाहा नभएको मतलब धेरै कम हुनुहुन्छ होला आफ्टर लकडाउन, किनकि जब सिनेमा हलहरू सबै बन्द भयो त्यति बेला ओटिटी एकदम राइज भएको थियो। फर इक्जाम्पल तपाईँ लिइहाल्नु नेटफ्लिक्स, एमाजोन प्राइम, जियो सिनेमा भयो, अनि यस्तै यस्तै थुप्रै छ। अनि प्लस तपाईँको कोर्समा जानु पर्दा बिए फिल्म टेलिभिजन एन्ड ओटिटी प्रोडक्सन रहेको छ, बिए जर्नालिजम रहेको छ, एनिमेसन भिएफएक्स पनि पढाइ हुन्छ, गेमिङ पनि पढाइ हुन्छ, बिएससी इन एनिमेसन भिएफएक्स एन्ड गेमिङ भनेर सब्जेक्टको नाम रहेको छ भने, अर्को जर्नालिजम र मास कम्युनिकेसन, नेपाली स्टुडेन्टहरू एकदमै बढी पाउन सकिन्छ यो सब्जेक्टमा चाहिँ तपाईँको। अनि अर्को भएको छ
रहेको छ मेडिकल साइन्स एन्ड रिसर्च एमबिबिएस मेडिकल मेडिसिनवाला भइहाल्यो त्यो त डक्टर तपाईँले हामीले कमनली रूपमा डक्टर भन्छौँ नि त्यही सब्जेक्ट पढाइ हुन्छ शारदामा अनि एमडी एमएस इन भेरियस स्पेसियलाइजेसन सबै स्पेसियलाइजेसन गाइनोकोलोजी भयो तपाईँको फिजिसियन भयो फिजिसियन भन्नलाई कुनै पनि टपिकमा तपाईँले स्पेसियलाइजेसन गर्न सक्नुहुन्छ एमडी गर्न सक्नुहुन्छ तपाईँको अर्थो भयो है अनि अर्को सब्जेक्ट रहेको छ एमएससी इन एनाटोमी माइक्रोबायोलोजी मेडिकल फार्माकोलोजी फिजियोलोजी यो सबै सब्जेक्टमा तपाईँले एमएससी गर्न सक्नुहुन्छ मास्टर्स अनि तपाईँको अर्को सब्जेक्ट रहेको छ यसमा चाहिँ मेरो खुद मेरो आफ्नो सब्जेक्ट जुन मैले पढेँ शारदामा त्यो पनि रहेको छ डिजाइन आर्किटेक्चर एन्ड प्लानिङ आर्किटेक्चर पढाइ हुन्छ शारदामा जुन कि 5 वर्षको रहेको छ 5 वर्षको ब्याचलर्स हुन्छ अनि अर्को रहेको छ भिजुअल आर्ट्स कम्युनिकेसन डिजाइन इन्टेरियर डिजाइन एन्ड फ्यासन डिजाइन फ्यासन डिजाइन म तपाईँहरूको एल्मुनाइ छँदैछु शारदा ग्रेजुएट है अनि अर्को रहेको छ एग्रिकल्चरल साइन्स एजी पनि पढाइ हुन्छ शारदा इन्टरनेसनल युनिभर्सिटीको लागि मतलब स्टुडेन्टहरूको लागि एकदमै फेमस युनिभर्सिटी मध्ये एकमा पर्छ अनि प्लस टियुमा मान्यता प्राप्त पनि छ नेपालीहरूको लागि अनि बाहिरको अफगानिस्तानको भयो भुटान अनि बङ्गलादेश अनि तपाईँको उता नाइजेरिया भयो यताउता युथोपिया के कन्ट्रीहरू छ उता सबैतिरको आउनुहुन्छ साउथतिरको वेस्ट इन्डिजहरूको है स्टुडेन्टहरू त्यहाँ पाउन सक्नुहुन्छ तपाईँहरूले अनि एकदमै त्यहाँको इन्भाइरोमेन्ट पनि अर्कै भाइबै डिफ्रेन्ट छ कि शारदाको अहिले यहाँबाट गएपछि अर्कै फिल हुन्छ तर त्यहाँ गएपछि एकदमै राम्रो सबैजना कहाँ कहाँदेखि आएको हुन्छ सबै पढ्नलाई त्यो ठाउँ शारदाको बाहिरको जुन इन्भाइरोमेन्ट छ नि त्यो देखेर पनि पढ्ने मन लाग्ने कि जगत फार्म भन्ने मार्केट छ शारदाको नजिक त्यहाँ तपाईँहरूले स्टुडेन्ट बाहेक अरू कसैले देख्नु नै हुन्न कि स्टुडेन्ट जता हेऱ्यो स्टुडेन्ट मात्र छ नेपाली छ उता यति धेरै नेपाली अहिले सोच्नु हुँदैछ होला नेपाली त के नै होलान् कम्ती नै होलान् तर त्यहाँ गएपछि यति धेरै हर बाटोमा राह चल्दा आदमी नेपाली नै भेट हुन्छन् कि तपाईँको त्यहाँ अनि एकदमै राम्रो मेरो एक्सपिरियन्स रह्यो 4 वर्षको शारदामा चाहिँ अनि अर्को तपाईँको ब्याचलर इन एग्रिकल्चर एन्ड मास्टर्स इन एग्रिकल्चर एग्रोनोमी सबै रहेको छ त्यहाँ अनि अर्को रहेको छ ल यदि तपाईँले लयर भन्न मन छ कानुनको लागि लड्न मन छ आफ्नो देशको लागि या त आफ्नो कसै कसैको लागि होइन तपाईँलाई के भन्छ सचको साथ दिनु छ भने तपाईँले ल पर्स्यु गर्न सक्नुहुन्छ आफ्नो ब्याचलर्सको लागि त्यसको लागि शारदाले एलएलबी प्रोभाइड गरिरहेको हुन्छ कर्पोरेट एन्ड कम्युनिकेसन ल रहेको छ अनि त्यसपछि ह्युमन राइट्स ल मानव सेवा मानव अधिकारवाला कानुन जुन रहेको छ त्यसको बारेमा पढ्न सक्नुहुन्छ अथवा इन्टरनेसनल ल रहेको छ क्रिमिनल ल पनि रहेको छ शारदामा यो त भयो ल यदि तपाईँलाई कुनै पनि तपाईँले यहाँबाट आइएससी मात्र गर्नुभयो नेपालबाट भनेपछि तपाईँले ब्याचलर गर्नुपर्छ मास्टर्स गर्नुपर्नेछ भने कुनै पनि पर्टिकुलर साइन्स रिलेटेड सब्जेक्टमा भने तपाईँले गर्न सक्नुहुन्छ फिजिक्सको म्याथमेटिक्सको केमिस्ट्री जुलोजी बायोकेमिस्ट्री बायोटेक्नोलोजी फुड साइन्स एन्ड टेक्नोलोजी डाटा साइन्स एन्ड एनालिटिक्स इन्भाइरोमेन्टल साइन्स माइक्रोबायोलोजी यो सबै सब्जेक्ट हुन्छ प्लस यसको अलावा मैले कुनै कुनै सब्जेक्ट मिस गरेँ होला त्यहाँ फार्मेसी रेडियोलोजी अप्थोमेट्री अनि त्यसपछि तपाईँको के सब्जेक्ट एउटा मिस गरिरहेको छु तपाईँको माइक्रोबायोलोजी हाम्रो एमएलटी बिएमएलटी सबै हुन्छ है ल्याब टेक्निसियन ल्याब टेक्नोलोजी के हुन्छ सबै सब्जेक्ट हुन्छ त्यहाँ चाहिँ अनि अब धेरै लामो भिडियो नबनाऊँ यसलाई हजुरहरूलाई केही अरू जानकारी लिनु छ भने एडमिसन कसरी गर्ने के कसरी गर्ने भनेर सोध्न मलाई हुन्छ तपाईँलाई म आफ्नो व्हाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा छोडिदिन्छु तपाईँले मलाई डाइरेक्ट व्हाट्सएप गर्न सक्नुहुन्छ कुन जुन सुकै कोर्सको बारेमा थाहा पाउनु छ या त फी स्ट्रक्चर पनि छ मसँग सबै सब्जेक्टको त्यो चाहिँ म तपाईँले मलाई मेसेज गर्नुभयो भने म तपाईँलाई पठाइदिन्छु अहिले यसमा सबै भन्न थालेपछि फी स्ट्रक्चर यति लामो भिडियो बन्छ होला त्यही भएर यसलाई यति नै भन्दै एन्ड गरौँ अनि अरू केही जानकारी लिनु पऱ्यो जसरी होस्टेलमा बस्ने कि तपाईँ बाहिर बस्ने कि बाहिर भन्नाले पनि आउट होस्टेल पिजी भनेर भनिन्छ उता इन्डियातिर चाहिँ पिजी भनेर पपुलर टर्म पिजीमा बस्ने कि होस्टेलमा कलेज होस्टेलमा बस्ने कि आफै साथी मिलेर फ्ल्याटमा बस्ने 3 अप्सन हुन्छ हाम्रो हामीसँग चाहिँ हामीले यो मध्ये एउटा कुरै चुज गर्नुपर्छ है त
अरू केही जानकारी लिनु पऱ्यो मलाई सम्झिनु होला, म आफ्नो व्हाट्सएप नम्बर डिस्क्रिप्सन बक्समा हालिदिन्छु है. थ्याङ्क यू सो मच, बाई बाई बाई.